www.mazzacotv.com रमाइलो छ। नेपाली सिनेमाको हालत खराब, कसकसको लाग्दैछ उठी बास। एकछिन सोचौं त, नेपाली सिनेमाका लागि यो वर्ष कस्तो होला? नमस्कार, स्वागत छ मज्जाको टिभीमा। आज पनि मज्जाको अपडेटका साथमा हामी आइसकेका छौँ र मज्जाको यो अपडेटलाई तपाईँले अन्त्यसम्म हेरिदिनु होला। र मज्जाको टिभीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन पनि नबिर्सिनु होला। वर्षको दुई महिना पूर्ण रूपमा सकिँदासम्म सिनेमा चल्ने सुरसार छैन। सरकारकै योजना अनुसार पनि अझै दुई महिना नेपाली सिनेमाको बजार खुल्छ भन्ने छैन। यस्तो अवस्थामा अब नेपाली सिनेमाको अवस्था कस्तो होला त? सरकारवाला निकाय सिनेमाको बजारलाई कसरी व्यवस्थापन गर्नेमा चिन्तित देखिएका छैनन्। न त कलाकारलाई नि यो कुराले समस्या परेको छ, कलाकार त बरु लकडाउनमा विवाह झगडा र विभिन्न खालका योजना बुनेर अगाडि बढिरहेका छन्, तर सिनेमाको बहसमा कोही पनि सहभागी देखिएका छैनन्। नेपाली फिल्मका लागि यो वर्ष सबैभन्दा खराब देखिँदैछ, किनकि असोज महिना अगाडि नेपाली सिनेमा रिलिज हुन्छ भनेर कल्पना नगर्दा पनि हुन्छ। तर सिनेमा रिलिजको अवस्थामा पनि पहिले कुन सिनेमा रिलिज गर्ने भन्नेमा समस्या सुरु हुँदैछ। यो विषयमा योजना बुनेर कोही पनि अगाडि बढेको पाइँदैन। केही कलाकारको अवस्था छाड्ने हो भने अब नेपाली सिनेमाका धेरै कलाकार बेरोजगार हुने अवस्था सृजित हुँदैछ। कारण सिनेमा कम बन्ने भएपछि यसै पनि कलाकारले काम नपाउने नै भइहाले। यसैले पनि कलाकारमा यो समस्या सुरु हुनेछ। यो वर्ष सिनेमाको रिलिजको सङ्ख्या पनि धेरै कम हुँदैछ। घोषणा भएका केही सिनेमालाई छाड्ने हो भने अधिकांश निर्माता सिनेमा बनाउनबाट पन्छिएका छन्। दीपक राज गिरी र उनको टिम, जात्रै जात्रा बनाएको टिमले यो वर्ष सिनेमा नबनाउने बताइसकेको छ। रिलिजका लागि तयार भएका केही सिनेमा बाहेक अरू यो वर्ष रिलिज नहुने निश्चित छ। यस्तो अवस्थामा सिनेमा क्षेत्रमा विकराल समस्या सुरु हुँदैछ। सिनेमालाई नै करियर मानेर अगाडि बढेका प्राविधिक, कलाकार, निर्देशक, निर्माता लगायतले यो विषयमा बहस सुरु गर्न आवश्यक देखिएको छ। होइन भने सिनेमा क्षेत्रले ठुलो घाटा मात्र बिहोर्ने छैन, यो क्षेत्रलाई समस्या नै ठुलो पर्नेछ। मज्जाको टिभीको आजको अपडेट कस्तो लाग्यो? कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। मज्जाको टिभीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्नुहोस्। यसले गर्दा तपाईँले मज्जाको टिभीको विभिन्न मज्जा मज्जाका भिडियोको अपडेट सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी। रमाइलो छ।